नमस्ते हामी नेपाल एसबीआई ब्याङ्कबाट हामी न्युजिल्यान्ड अस्ट्रेलिया क्यानाडा लगायत युके लगायत विभिन्न कन्ट्रिजहरूमा स्टडीको लागि एजुकेसन लोन प्रोसेस गर्ने गर्दछौँ एजुकेसन लोनको केसमा हामीलाई नेपालमा एउटा पाइनियर ब्याङ्किङ भन्दा पनि हुन्छ नेपाल एसबीआई ब्याङ्कलाई यो एउटा राम्रो एजुकेसन लोनको केसमा राम्रो फुटहोल्ड छ हाम्रो ब्याङ्कको हाम्रो हामीले गर्ने एजुकेसन लोन ह्यासल फ्री अनि रिलायबल र भिजा प्रोसेसिङको लागि अलि बढी सपोर्टिभ पनि छ हाम्रो विभिन्न ठाउँमा देशको विभिन्न ठाउँमा ब्रान्चहरू छ ब्रान्चेसहरू धेरै ठाउँमा छ त्योमध्ये हजुर नजिकको ब्रान्चबाट एजुकेसन लोन प्रोसेस गर्न सक्नुहुन्छ जुनसुकै शाखाबाट पनि प्रोसेस गर्न सक्नुहुन्छ नेपाल एसबीआई ब्याङ्क बी द मस्ट पे फर ब्याङ्क फर ए ट्रान्सफर्मिङ नेपाल थ्याङ्क यू